सरकारी र निजी विद्यालयका सबै विद्यार्थीले एकै प्रकारको पोशाक लगाएर समस्याको समाधान होला त? नागरिकहरूको हितको निम्ति बनाइने नीति नै सार्वजनिक नीति हो। हरेक सार्वजनिक नीति अर्थात् पब्लिक पोलिसीको नागरिकहरूमाथि कुनै न कुनै रूपमा प्रभाव रहन्छ, जुन प्रभाव राम्रो नि हुन सक्छ नराम्रो पनि। राम्रो सार्वजनिक नीतिले राम्रो नतिजा दिन्छ भने नराम्रो नीतिले नागरिकहरूलाई शास्ति दिन्छ। असल सार्वजनिक नीति त्यही हो जसले धेरै भन्दा धेरै मानिसहरूको हित गर्दछ भने खराब नीति त्यही हो जसले धेरै भन्दा धेरै मानिसहरूको अहित गर्दछ। सार्वजनिक नीतिका देखिने र नदेखिने दुईवटा पाटो हुन्छन्। यस विषयलाई बुझ्नको निम्ति अहिलेको चर्चाको विषयमा रहेको इटरीको उपमहानगरपालिकाको विद्यालय पोसाकको विषयलाई लिएर हेर्न सकिन्छ। हालै इटरीको उपमहानगरपालिका भित्र सबै विद्यालयका विद्यार्थीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने नियम लागू गरेको छ। विद्यार्थीको पोसाकमा विविधता देखिएको भन्दै इटरी उपमहानगरपालिकाको नगर शिक्षा समितिले एकरूपता र वर्गीय समानता ल्याउन यस्तो निर्णय गरेको हो भन्ने कुरा देखिने पाटो हो भने 170 वटा विद्यालयका 63,526 जना विद्यार्थीले नयाँ शैक्षिक सत्रका लागि नयाँ पोसाक खरिद गर्दा लाग्ने खर्च नदेखिने पाटो हो। त्यसमा पनि नीतिगत तवरमा हुने आर्थिक चलखेलका कुराहरू छुट्टै बहसका विषय हुन्। सार्वजनिक छनौटको सिद्धान्तले मान्दछ कि मानिसहरू मुख्यतः स्वयं उत्प्रेरणा र स्वार्थबाट निर्देशित हुन्छन्। हाम्रा जनप्रतिनिधि तथा राज्य सेवकहरू भगवानका अवतार होइनन्, उनीहरू पनि मानिस हुन्। उनीहरूको पनि स्वार्थ, चाहना र आवश्यकता हुन्छ जसलाई पूरा गर्न सधैँ तल्लीन रहन्छन्। त्यसैकारण यदि कसैले तपाईलाई फाइदाको लागि यो नीति ल्याएको हो भनेर भन्छन् भने त्यस भनाइ वा नीतिलाई तुरुन्त समर्थन गर्नुभन्दा पनि आफ्नो गोजी बेसरी समातेर बस्दा उचित हुन्छ। भनाइको तात्पर्य सबै नीति निर्माताहरू खराब स्वार्थद्वारा प्रेरित हुन्छन् र सबै नीति तथा कानुन खराब हुन्छ भन्ने होइन। केही नीति निर्माताहरूले राम्रै सोचले अरूको भलाइ गर्नको निम्ति नीति ल्याए पनि त्यसले आशा गरे अनुरूप नतिजा नदिन सक्छ, किनकि इकोनोमिक्समा अनइन्टेन्डेड कन्सिक्वेन्सेस भन्ने शब्द छ, जसको अर्थ नीति निर्माण गर्ने मानिसहरूले राम्रो नियतले कुनै नीति लागू गर्न खोजे पनि त्यो नीतिले मानिसहरूलाई भलाइ गर्नुको साटो उल्टै असर पुर्याउँदछ। उदाहरणका लागि अंग्रेजले भारतमा शासन गरेको बेला दिल्लीमा गोवन साँपको बिगबिगी भयो। धेरै मानिसहरू हताहत भएपछि सरकारले साँप मारेर ल्याउनेलाई पुरस्कारको व्यवस्था गर्यो। मानिसहरू भेटेको साँप सरकारलाई बुझाएर पुरस्कार लिन थाले। धेरै मानिसहरूले यसमा फाइदा देखी साँप नै पाल्न थाले र रकम बुझ्न थाले। यो कुरा सरकारले थाहा पाएर पुरस्कार हटाउने निर्णय गरिदियो। अब मानिसहरूलाई साँप पाल्न कुनै उत्प्रेरणा नभएकाले सबै साँप छाडिदिए। स्थिति पहिलाको भन्दा पनि भयावह भएर गयो। त्यसैकारण कुनै पनि नीति निर्माण गर्ने र त्यसलाई लागू गर्नेहरूले कुनै पनि सार्वजनिक नीति बनाउँदा धेरै विचार पुर्याएर बनाउनु पर्दछ, अन्यथा त्यसले समाजमा नकारात्मक असर पार्न सक्छ। नगर शिक्षा समिति इटरीले विद्यालय, विद्यार्थी र अभिभावकसँग सम्बन्धित नीति लागू गर्दा सो नीतिले निम्त्याउन सक्ने अप्रत्याशित नतिजाहरूलाई राम्ररी केलाउन जरुरी छ। नगर शिक्षा समिति इटरीले निजी तथा सामुदायिक विद्यालयमा विद्यार्थीले एकै किसिमको पोसाक लगाउनु पर्ने र सरकारी स्कुलमा पढाउने शिक्षकले आफ्ना छोराछोरीलाई सामुदायिक स्कुलमा नै पढाउनु पर्ने बाध्यात्मककारी नियम लागू गर्ने निर्णय कति कानुन सम्मत छ भन्ने विषय महत्त्वपूर्ण छ, किनकि यहाँ विद्यालय तथा अभिभावकहरूको छनौटको अधिकारको प्रश्न तेर्सिएको छ। संसारमा कुनै पनि मानिस अर्को मानिस जस्तो हुँदैन। फरक मानिसको फरक सोच र चाहना हुन्छ। निजी विद्यालयहरूले आफ्नो स्कुलमा कस्तो पहिरन लागू गर्ने, अभिभावकहरूले आफ्नो छोराछोरीलाई कहाँ पढाउने भन्ने कुरा उनीहरूको नितान्त व्यक्तिगत छनौट र अधिकारको विषय हो। नीति निर्माण गर्ने मानिसलाई व्यक्तिको यी अधिकारमाथि कतिसम्म हस्तक्षेप गर्न पाउने वा नपाउने भन्ने कुरा कानुन र अदालतले व्याख्या गर्ला। सरकारद्वारा नागरिकहरूको हित र अधिकार रक्षाको निम्ति संविधानको निर्माण गरिएको भन्ने मान्यता छ। नागरिकहरूले आफ्नो हक, हित र अधिकारको रक्षाको निम्ति जनप्रतिनिधिहरूलाई नीति तथा कानुन बनाउन पठाएको हुनाले सरकारको प्रमुख दायित्व
नागरिकहरूको जीवधन र अधिकारको रक्षा गर्नु हुन आउँछ। त्यसैकारण नीति नियम बनाउने व्यक्ति वा व्यक्तिहरूको समूहले लहर र इच्छाको भरमा नागरिकहरूको छनौट र व्यक्तिगत अधिकार खोज्ने नियम कानुन लाद्नु हुँदैन। निसन्देह पनि सरकारसँग बल र हिंसा प्रयोग गर्ने एकाधिकार हुन्छ, तर त्यो बल र हिंसा व्यक्तिको छनौटको अधिकार कुण्ठित गर्न भन्दा पनि नागरिकहरूको हित र अधिकार रक्षाको निम्ति प्रयोग हुनुपर्दछ। विद्यालयहरूले टाईलाई हटाएर भातगाउँले टोपी अनिवार्य लगाउनु पर्ने निर्णय राष्ट्रियवादको भावनाले ओतप्रोत देखिए तापनि यो एक प्रकारको लोकप्रियतावादी सोच हो भन्ने मेरो बुझाइ छ। नेतृत्वले राजनीतिक हावा कता बगिरहेको छ भन्ने कुरा राम्ररी बुझेका हुन्छन्। उनीहरूले त्यही काम गर्दछन् जसले उनीहरूको लोकप्रियतालाई बढावा दिन्छ। यदि कुनै काम गर्दा उनीहरूको पक्षमा समर्थन बढ्दछ र त्यसले उनीहरूलाई भोट बढाउने आधार तयार गरिदिन्छ भने खराब नीति नै भए पनि नेतृत्वले भिडलाई रिझाउन त्यस किसिमको नीति तथा कार्यक्रम लागू गर्न हरसम्भव प्रयास गर्दछन्। त्यसमा पनि कर्णप्रियता र लोकप्रियतावादको लहर चलेको अहिलेको अवस्थामा यस प्रकारको नीति तथा कार्यक्रमले राम्रै समर्थन पाउने आश राख्न सकिन्छ। तर प्रश्न फेरि पनि नगर शिक्षा समिति इटरीले विद्यालय विद्यार्थी र अभिभावकहरू माथि थोपारेको नीति कतिको नैतिक र व्यक्तिको क्षमता बढाउने किसिमको छ भन्ने हो। निसन्देह पनि सरकारी तथा संस्थागत विद्यालयहरूमा बेथितिहरू छन्। दुवै किसिमका विद्यालयहरूमा रहेको बेथितिहरूलाई हटाई प्रभावकारी र गुणस्तरीय शिक्षा प्रदान गरी देशलाई चाहिने दक्ष जनशक्ति तयार गर्नु आवश्यक छ। तर टाईको ठाउँमा भातगाउँले टोपी लगाएर सबै स्कुलका विद्यार्थीले उस्तै पोसाक लगाएर छोराछोरी सरकारी स्कुलमै पढाएर व्यक्ति तथा संस्थाको छनौटको अधिकार खोसेर समाजमा बढ्दै गएको असमानता हट्छ र विद्यालय शिक्षा व्यवस्थित तथा प्रभावकारी हुन्छ भन्ने तर्क मलाई चित्त बुझ्दो लागेन। फेरि पनि भन्छु, असल सार्वजनिक नीति त्यही हो जसले धेरै भन्दा धेरै मानिसहरूको हित र अधिकारको रक्षा गर्दछ। खराब नीति त्यही हो जसले केही सीमित मानिसहरूको स्वार्थलाई संरक्षण गर्दछ र धेरै मानिसहरूको हित गर्दछ।